माथि पुर्याउनलाई कोसे ढुङ्गा साबित गर्दै आएकोले म यस कार्यक्रम आयोजकलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यस शिवपुरी गाउँपालिका भनेको यसको केन्द्र सेराबगर भनेको काठमाडौँको रिङ रोडबाट 22 किलोमिटर जम्मा बाटो राम्रो हुँदाखेरि हामीले 1 घन्टामा यात्रा गर्न सक्छौँ। यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आन्तरिक पर्यटन तथा बाह्य पर्यटन विकास गरी यो गाउँपालिकाको जनताले धेरै अवसरहरू प्राप्त गर्ने हाम्रो स्रोत साधन छ। काठमाडौँ भ्यालीमा अहिले बसोबास गरिरहेका 30 लाख जनताहरू चाहिँ धुलो धुवा उकुस मुकुसमा बसिरहेका छन्। कहाँ गएर रिफ्रेसमेन्ट गर्ने, कहाँ छ प्राकृतिक सुन्दर ठाउँहरू, कहाँ छ खोला नाला वन जङ्गल, कहाँ छ वनस्पति, कहाँ छ भनेर खोजेर हिँड्दाखेरि सबैभन्दा नजिकको गन्तव्य शिवपुरी हो, सेराबगर हो। मेरो नाम अभियान आचार्य, म श्री सेराबगर विकास समाजको चाहिँ अध्यक्ष। आज चाहिँ सेराबगरकै थापा बगर भन्छ न, यहाँ भन्नु त अब सेराबर गैरीफाँट पनि भन्छन्। यहाँनिर चाहिँ हामीले चाहिँ विगतका दिनहरूमा पनि पोहोर पोहोरको माघे सङ्क्रान्तिमा पनि गोरु जुताइ कार्यक्रम राखेका थियौँ। यसपालि पनि सोही कार्यक्रमलाई निरन्तरता दिँदै नुवाकोटकै पहिचानको रूपमा रहेको गोरु जुताइ कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। साथै सांस्कृतिक कार्यक्रम यो आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि, अनि त्यसपछि एउटा परम्परा पनि अब परापूर्व कालदेखि चलिआएको परम्परालाई पनि चाहिँ साथ दिँदै हामीले चाहिँ यो गोरु जुताइ कार्यक्रम आयोजना गरेको। माघे सङ्क्रान्ति 1 गते गोरु जुताइ कार्यक्रम हामी मैले सानो सानो हुँदा नुवाकोटको तारुकामा गोरु जुताइ हुन्छ भन्ने कता कता सुनिन्थ्यो। त्यतिखेर अब त्यही रेडियो एफएमहरूमा मात्रै सुनिन्थ्यो। आज हामी 2 वर्षको क्रममा आज शिवपुरी गाउँपालिका सेराबगरको जुन यो सेराबगरको टिमले 2 वर्षको कार्यक्रम हो, पोहोर पनि कता कता पोहोर जतिखेर अहिले अझै मान्छे नभएको जस्तो मैले देखिरहेको छु। पोहोर त 10,000 मान्छे उपस्थित देखाएको थियो, अहिले पनि मान्छेहरू आउने क्रम त जारी छ। यस गोरु जुताइ कार्यक्रममा जति टाढा टाढा उपस्थित हुनुभएका सम्पूर्णलाई आजको यो भव्य र सभ्य कार्यक्रमलाई यो सांस्कृतिक कार्यक्रम पनि राख्नुभएको रहेछ भाइहरूले, यसपालि त अर्कै माल हुन्छ होला जस्तो लाग्छ मलाई। त टाढा टाढा अरू साथीहरू पनि आउने क्रम जारी नै। यो गोरु जुताइ नुवाकोट जिल्लामा एउटा इतिहासकालदेखि तारुकामा गोरु जुताइ गरिराखेको थियो। यो हाम्रो एउटा पर्वको रूपमा यसलाई विकास भएको थियो र विगत वर्षदेखि शिवपुरीमा पनि हाम्रो युवा साथीहरूले सेराबगर विकास समाज भन्ने एउटा सामाजिक संस्था बनाएर यो कार्यक्रम सुरुवात गरिरहेको छ। यो कार्यक्रम गोरु जुताइ कार्यक्रम चाहिँ आफैमा यो क्षेत्रको एउटा मौलिक पर्वको रूपमा विकास भएको छ। यसले सबै साथीभाइहरू जमघट हुने, त्यति मात्र होइन यहाँ स्थानीय अन्य विकासका सम्भावनाहरूलाई पनि यसले उद्गार गरेको छ। यसले आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ, किनभने
शिवपुरी आन्तरिक पर्यटनको चाहिँ थुप्रै सम्भावना बोकेको ठाउँ छ जस्तो यसको एक नम्बर वडा चिसापानीको एउटा पर्यटकीय गन्तव्य हो जम्मै यहाँसम्म मान्छे आइसकेपछि चिसापानीसम्म पुगेर जाउँ भनेर जानी गरिरहनु भएको छ त्यसले गर्दा त्यहाँको स्थानीयको व्यापारहरू पनि बढेको छ र आज यो गोरुजय मात्र नभएर यहाँ चाहिँ विविध सांस्कृतिक कार्यक्रम पनि छ स्थानीय कलाकारहरूले आफ्नो क्षमता देखाउने प्रतिभा प्रतिष्ठित गर्ने मौका पनि यो पर्वले दिएको हुन्छ त्यति मात्र होइन यहाँ सूर्यको चौर माने भन्ज्याङ अल्छे जस्ता प्राकृतिक रूपले मनोरम ठाउँहरू छन् यहाँ आइसकेपछि शिवपुरीका पर्यटकीय ठाउँहरू कहाँ हो त भनेर सम्भावनाहरू खोज्न थालेका छन् र त्यो ठाउँमा मान्छेहरूको गतिविधि बढ्न थालेको छ आन्तरिक पर्यटनको गतिविधि बढ्ने सँगसँगै स्थानीय उत्पादनहरूले बजारहरू पाउन थालेका छन् होटल व्यवसायहरू फस्टाउन थालेको छन् यो कोभिडको कारण अत्यन्तै सङ्कटमा परेको पर्यटन व्यवसाय यी यस्ता पर्वको कारण अलिअलि फेरि स्थिति सुधारिने अवस्थातिर पर्यटन विकासको निम्ति प्रदेश सरकारले बकनीदेखि चिसापानी हुँदै गोसाइकुण्डसम्म त्यो पदमार्गको कामहरू पनि गरिराखेको छ अनि पर्यटन विकासकै निम्ति काठमाडौँबाट सुन्दरी जल हुँदै गोसाइकुण्डसम्मको मोटर बाटोको अवधारणाहरू पनि सुरुवात भएको छ यसको साथसाथै स्थानीय होमस्टे र ट्रेकिङ टुरहरू बनाउने कामहरू भएको छ भने स्थानीय मन्दिर गुम्बालाई जीर्णोद्धार गर्ने त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने कामहरू पनि प्रदेश सरकारले गरिरहेछ केन्द्र सरकारले गरिरहेछ स्थानीय सरकारले त्यसलाई गरिरहेछ भने हामी एउटा पार्टीको जिम्मेवार कार्यकर्ता र हिजो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट जो गाउँपालिकाको अध्यक्ष उम्मेदवार भएको नाताले पनि मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गरिराखेको छु हजुर यहाँ विदेश साथीहरूलाई धन्यवाद यो पर्यटन प्रबन्धन र यो गोरु जुदाई कार्यक्रम यो निरन्तर यो करिब 200 वर्ष पुरानो यो बजाङ्गे राजाले कहिले नहाँस्ने भान्जालाई हँसाउनको लागि नुवाकोटको तारुकामा सुरु गर्नुभएको छ र अहिले स्थानीय तह प्रत्येक सायद मलाई लाग्छ सबै प्रत्येक पालिकामा यो गोरु जुदाई कार्यक्रम रहेको जस्तो मलाई महसुस भएको छ र वास्तवमा भन्नुपर्दा शिवपुरीमा पोहोरदेखि सुरु भएको छ यो एकदम पर्यटक र प्रबन्धन गर्नको लागि पर्यटक भित्राउनको लागि यसले धेरै ठुलो टेवा पुऱ्याएको छ यो पर्यटन प्रबन्धन त खास गरी भनियो भने यो शिवपुरीमा यो पर्यटक स्थल धेरै महत्त्वपूर्ण स्थलहरू छन् र हामीले चिसापानी सूर्यचौर अल्छे लगायत सम्पूर्ण ठाउँमा हामीले अध्ययन अनुसन्धान गर्दै त्यो त्यसमा र अब के गर्न मिल्छ र कसरी पर्यटनलाई प्रबन्धन गर्ने र हामीले पर्यटन आन्तरिक बाह्य पर्यटन भित्राउने भन्नको लागि मेरो लगायत मेरो बढीले हामीले प्रक्रिया अघि बढाएर अब पर्यटन भित्राउने सुरुवात गर्नुपर्छ भनेर लागेको छ सम्पूर्ण जात जाति र समग्र नेपालीहरूको एउटा महान चाड यो हाम्रो माघे सङ्क्रान्ति हो यसलाई हामीले विविध रूपमा विभिन्न ठाउँमा विविध ढङ्गबाट मनाइरहेका छौँ कसैले नयाँ वर्षको रूपमा मनाइरहेका छन् कसैले घिउ ताउ चाकु तरुल र आदि खाएर मनाइरहेका छन् कसैले के गरी मनाइरहेका छन् भने हामी यहाँ आज गोरु जुदाई गरेर यो नुवाकोटको पहिचान हो यो लामो समयदेखि यो यहाँ यस माघे सङ्क्रान्तिमा यो मनाइने यो ठुलो चाड हो त्यसै अनुरूप यहाँ पहिला थियो अहिले पछि बिचमा लोप भएको थियो यो गोरु जुदाई कार्यक्रमलाई अहिले हाम्रो चाहिने यो सेरा बगर विकास समाजका भाइ बहिनीहरूले यसलाई अब योलाई हामीले फेरि बिउताउनु पर्यो अगाडि बढाउनु पर्यो भन्ने हिसाबले जसरी लाग्नु भएको छ लागेर गत साल र यसपालि जुन भव्य रूपबाट चाहिँ एउटा सम्पूर्ण हाम्रा शिवपुरीवासी र वरिपरि गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मनोरञ्जन दिने र एउटा हाम्रो त्यो चाडलाई त्यसलाई निरन्तरता दिने काम गर्नुभयो त्यसप्रति म यो यस सेवा समाजका चाहिँ सम्पूर्ण भाइ बहिनीहरूलाई गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो हाम्रो यो शिवपुरी गाउँपालिकाले यो गर्ने धेरै किसिमका यो शिवपुरीका जनताहरूको लागि गरिने धेरै काम कारवाहीहरूमध्ये यो चाहिँ हाम्रो संस्कृतिको जगेर्ना गर्नु पनि यसको चाहिँ सम्वर्धन गर्नु यसको विकास गर्नु पनि प्रमुख लक्ष्य हो त्यसैले हामीले यस्ता कार्यक्रमहरूमा हर ठाउँमा सघाइरहेका छौँ गाउँपालिकाको तर्फबाट हामीले यस विकास समाज सेवालाई पनि सघाइरहेका छौँ त्यसरी यसलाई अझ दिन प्रदिन कसरी यसको चाहिँ अझ व्यवस्थित रूपबाट गर्न सकिन्छ भन्ने कुरामा अब हामी अझ लागिपर्नेछौँ र हाम्रो यो समाज पनि लागिपर्ला आज यत्रो विशाल उस
बीचमा यहाँ धेरै कलाकार भाइबहिनीहरूले अचम्मै उत्साहपूर्वक अचम्मै रमाइलो ढंगबाट आफ्ना कला र प्रस्तुतिहरूलाई प्रयोग गरेर यहाँ प्रदर्शन गरेर सबैलाई आज यो महान चाडको उपलक्ष्यमा जुन किसिमको थप मनोरञ्जन दिने काम गर्नुभयो, जसरी गोरु धनीहरूले आफूले चाहिँ बरु पिठो खाएर गोरुलाई चाहिने मसिनो चामल र खुराकीहरू खुवाएर आज ज्यादै चाहिने हौसलापूर्ण रमाइलो ढङ्गबाट चाहिँ जो गोरु जुलाई प्रतियोगिता प्रस्तुत गर्नुभयो, यसमा कसैले यहाँ अब त्यहाँ जुत्दाखेरि एउटा त अलि कोही भाग्छ, तर कसैलेको पनि यहाँ कमी छैन, सबैका गोरुहरू अचम्मै राम्रोसँग जुटेका छन्। सम्पूर्ण ती गोरु धनीहरूलाई म विशेष धन्यवादका साथ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र अब आगामी वर्षहरूमा अझ यसलाई व्यवस्थित गरेर अझ बढी यसलाई उत्साहपूर्ण ढङ्गबाट अघि बढाउन सकियोस् ऊ गरेर भन्दै यो जुन यो सेरा बगर समाजलाई सहयोग गर्नुहुने यहाँ धेरै सहयोगी दाताहरू जसलाई सम्मान गरियो र हाम्रो पदम उपति भाइ लगायत सबैलाई पनि म गाउँपालिकाको तर्फबाट यो सेवा समाजलाई चाहिँ यो सहयोग गरे बापत सबैलाई धन्यवाद दिन चाहन्छु। कलाकार भाइ बहिनीहरूलाई पनि अब यो यसलाई चाहिँ बनाउनु भएको रमाइलो बनाउनु भएकोमा धन्यवाद दिन चाहन्छु र वास्तवमा यो के अरे चाहिँ त्यो विकास समाजले यो एउटा गोरु जुलाई मात्रै कार्यक्रम होइन, यसले अरू पनि रचनात्मक कार्यक्रमहरू यहाँ शिवपुरीभित्र गर्दै गएको छ। उसले आफ्नो यहीँ गाउँपालिका भवन अगाडि एउटा चाहिने भलिबल कोर्टको चाहिने निर्माण गरिरहेको छ, त्यसमा थोरै गाउँपालिकाले पनि सघाएको छ भने यो चाहिँ खेलकुद हरेक क्षेत्रमा रचनात्मक काम गर्दै आएको छ।